पहिला त यहाँ जाने कुरामा चाहिँ नि सबै कुरा उसैले गरेको मेरो छोरोले नै हेर्यो ओर्यो अब यहाँ आएर बुझ्यो त्यसपछि आफै गएर चाहिँ नि ल है म यो कलेजमा पढ्छु भनेर चाहिँ नि उसले यहाँ आएर प्रोसेस गरेको हो हामीलाई त लगभग जानिदिनु जानी भन्दा अलि अगाडि ल है यस्तो यस्तो छ भनेर म एक दुई फेर मात्र आएँ त्यहाँनिर हो सबै प्रोसेसहरू चाहिँ ऊ आफैले नै गर्यो र ऊ यस्तो हो कि मेरो चाहिँ सोचाइ पहिलादेखिको छोराछोरीले जे चाहन्छ त्यो गर्नुपर्छ पढाइ उसको पहिला पनि राम्रै थियो नेपालमा पनि उसले टेनसम्म ज्ञान जति एकदमै पढेको त्यसपछि प्लस टू सैनिक आवासीय विद्यालयबाट गरेको हो र अहिले पनि अब म्यामहरूले पनि अब राम्रै ऊ छ सलन ट्यालेन्टेड छ भनेर भन्नुहुन्छ म आफै पनि गएर भेटिसकेको छु म आफै पनि घुमेर आएको छु तिन दुई तिन दिन भए पनि वातावरण त थोरैजना यहाँसँगको सिमिलरिटी नै हो अब स्कुलको कलेजको चाहिँ वातावरण भनेको जे होस् फ्रेन्डली नै लाग्यो हामी जाँदाखेरि साथीभाइसँग भेटघाट गर्ने ओर्ने सबै कुरामा चाहिँ मलाई फ्रेन्डली नै लाग्यो अब छोराले पनि अहिलेसम्म त्यो कुरामा चाहिँ उसले एक्सेप्टै गरिराखेको छ स्कुलको बारेमा चाहिँ कलेजको बारेमा चाहिँ केही कमेन्टहरू चाहिँ उसले गरेको छैन अहिलेसम्म म जब त्यहाँ गएँ देहरादून गएको थिएँ र मेरो छोरो डिआइटीमा पढ्छ है भन्दाखेरि त्यहीँका स्थानीय मान्छेहरूले बासिन्दाहरूले डिआइटीमा पढ्छ तपाईँको छोरो भनेर भन्थ्यो त्यसको अर्थ डिआइटी भनेको सायद देहरादूनको नम्बर वानमै नै पर्छ होला किनभने अब त्यहाँ जाँदाखेरि जुन त्यहाँको कम्युनिटीहरूले भेटघाट गर्दाखेरि मेरो छोरो यसमा पढ्छ है भन्दाखेरि ए डिआइटीमा पढ्छ त्यो त हाम्रो यहाँको धेरै राम्रो आइटी कलेज हो भनेर भन्थे मान्छे त्यो भइसकेपछि सायद अब यहाँ चाहिँ नि मैले जसलाई पनि भेटेकोलाई मैले भन्ने चाहिँ गरेको छु मेरो छोरो यो कलेजमा पढ्छ राम्रोसँग पढिरहेको छ राम्रै वातावरण छ